तिम्रो घर घरी घरी आए रे घरी घरी मेरी प्यारी बहन आउनु भयो बस कर पगले ओ माय गॉड तिम्रो घर घरी घरी आए रे घरी घरी म बसेको कोही ताली म त बोलाउँदिन मेरो सिरानी हो तिम्रो काखा मेरी प्यारी बहन आउनु भयो बस कर पगले ओ माय गॉड एकदमै रमाइलो भयो किनकि धेरै पछि हाम्रो इन्डस्ट्रीमा चाहिँ हलचल हुन थाले छ जस्तो अवार्ड प्रोग्रामहरू हुन थाले छ हल छिटै खुल्दैछ दसैँ लागेपछि फिल्म पनि रिलिज हुँदैछ मैले सुने अनुसार सो यो भनेको चाहिँ एउटा कलाकार एउटा चलचित्र सहकर्मी जो पनि टेक्निसियनदेखि क्यामराम्यान सबैको लागि अलिकति ऊर्जा लिएर आएको प्रोग्राम पनि भन्न चाहन्छु किनकि सुरुवाती प्रोग्राम म आएको चाहिँ त्यही भएर एकदमै रमाइलो भयो कि कलाकारलाई सम्मान गर्नु एक त आफैमा राम्रो कुरा हो त्यो माथि आफै अवार्ड पाछ त्यो अर्को राम्रो कुरा हो होइन र सबैजना हामी यसरी नै हातेमालो गरेर अगाडि बढ्न सक्यौँ र यो टाइममा चाहिँ स्पेसली अलिकति युनाइट हुन सक्यौँ भने चाहिँ चलचित्र यो बजार छ नि फेरि चलायमान हुन्छ छिट्टै चलायमान हुन्छ भन्न चाहन्छु त्यही नै हो समग्रमा एकदमै रमाइलो कार्यक्रम हो चन्द्रागिरी जस्तो उहाँले जुन यो भिडियो छ भने आज जो हुन्छ नि कतिवटा साइडबाट थुप्रै त्यसले गर्दाखेरि चाहिँ हाम्रो सङ्गीतलाई हाम्रो चलचित्रलाई हाम्रो बजारलाई चाहिँ वर्कवर्क टेबलसँग जोड्ने काम गरेको छ सबसे वन टु प्रवर्धनमा पनि हामी कलाकारहरू सङ्गीत क्षेत्र जस्तो अर्को भोलिको होला होइन भोलि अर्को कुनै एउटा राम्रो पर्यटन क्षेत्रमा होला भोलि रारामा होला भोलि मुस्ताङमा होला त्यसले गर्दाखेरि चाहिँ पर्यटन सङ्गीत र हाम्रो चाहिँ चलचित्र क्षेत्रलाई सँगसँगै लैजान्छ जस्तो लाग्छ सो मलाई चाहिँ यो पर्से र यो भेन्यु चाहिँ एकदमै राम्रो एकदमै रमाइलो लाग्यो त्यस्तो धेरै जुन हामीले लागि एकदमै अविस्मरणीय अनि यहाँ चाहिँ अब त्यही नै हो अनि अब काम त गरिरहेछौँ छुट्टा छुट्टै काम गरिरहेछ हेरिरहेछ र यसरी नगर्दै छैन बसेर चाहिँ सबैसँग बसेर चाहिँ त्यो अवार्ड कार्यक्रम चाहिँ हेर्ने र एकअर्काको कामलाई चाहिँ अवसर दिने ताली बजाउने यो अवसर दिनुभएकोमा चाहिँ यहाँ सम्पूर्ण अभिनेताहरूलाई धेरै धन्यवाद अनि जसले पनि विन गर्नुभएको छ सबैलाई बधाई चाहन्छु अनि सबैलाई थ्याङ्क यू सो मच मलाई पनि यो होइन यस्तो भने त मैले सधैँसँगै देखिँदैमा आफ्नो हुन्छ मैले त्यो अगाडि पनि भनिसकेको छु होइन हामी अभियसली प्रोग्राम होस् या केमा हो हामी भेट्ने हो अब वाइ एक चिजमा हामी भेटेर त्यो पनि बिजी हुन्छ म पनि बिजी हुन्छु आफ्नो क्षेत्रमा आफ्नो काम हुन्छ अनि त्यही भएर पनि हामी भेट्दा एकदम राम्रो छौँ अब
कति गफ हुन्छ तपाईँहरूको? हुन्छ, एकदमै हुन्छ, फोनमा पनि हुन्छ, अब म्यासेजमा पनि हुन्छ। आदर्श समाज थियो, अलिक बढी प्रश्न हुन्थ्यो, मैले धेरै प्रश्न गरेँ, विजय आवाज ओके प्रश्न छ। त्यो लास्टमा आचलजीले जुन कुरा उठाउनु भयो नि एउटा रोस्टलाई लिएर, कमेडीलाई लिएर, त्यसमा पूजाजी के भन्नुहुन्छ? तपाईँको भनाइ चाहिँ के होइन होइन, यस्तो हुन्छ कतिपय चिजहरू रोस्ट गरिन्छ किनभने हामी कलाकार भएपछि, तर कतिसम्मको हदसम्म गर्ने भन्ने चिज चाहिँ हुन्छ किनभने पर्सनल लाइफ हुन्छ होइन, किनभने ऊ आफ्नो लाइफमा मुभ अन भइसकेको छ, आफ्नो ट्र्याकमा हिँडिसकेको मान्छेलाई अलिकति केही भन्दाखेरि हरेकको मनमा छुनसक्छ, त्यही भएर अलिकति बुझेर जानेर चाहिँ भन्दा अझै राम्रो। तपाईँ आफैलाई चाहिँ के अरे रोस्ट गर्दाखेरि वा तपाईँलाई आफैलाई बिलिङ गर्दा तपाईँ कति? होइन, म चाहिँ इन्जोय गर्छु किनभने मैले नै मिस्टेक गराएको छु है, मैले मिस्टेक गरेपछि म नभन भनेर मैले भन्नु मिल्दैन किनभने कि मैले दिनु भएन त्यो वे, मैले बाटो दिनु भएन, मैले नै दिइरहेको छु अनि उहाँहरूले रोस्ट गर्दा पाउनुहुन्छ, मेरो हकमा चाहिँ फेरि सबैजना एउटै हुँदैन तपाईँ भन्यो भने मेरो हकमा म स्वीकार छु यस्तो कस्तो भन्नुभयो, तपाईँकै प्रेमको कुरा मिडियामा मात्रै हल्ला गर्ने भन्दा अब पल्सारको कुरा होस्, आकाश रेस्टसँग होस्, अथवा तपाईँको पार्टी प्रकाशसँग होस्, आफ्नो आफ्नो फिल्महरू आयो तर आजको कुराकानी गर्ने भने आदर्शमा विवाहित भयो भने त पहिला त मिडियामा त्यो दिँदै गर्दा डाइरेक्ट त्यही त कसैलाई मन पर्न सक्छ, कसैलाई मन पर्छ, उसलाई मन पर्दैन भने कतिपय चिजहरू उसले फ्रन्ट भन्यो नि त, पछाडिले गर्नु भनेको छैन त, त्यो चिजलाई पनि बुझ्नु पऱ्यो, ए मलाई यो चिज गर्दा मन पर्दैन रहेछ है भने बुझ्ने त हो नि। जस्तै मलाई अनि त्यो त मैले भने म त अब इन्जोय गर्छु कि किनभने त्यो जिस्काउने हो, त्यो एकछिनलाई हामीले मनमा लिएर मेरो कार म आफ्नो थट्सको कुरा सबैतिर हेर्ने कस्तो भिडियो रहेछ जाडो भयो चन्दकिनीमा जाडो हुन्छ भनेर थाहा थिएन। फर्स्ट टाइम हो कि कति कति? ओ माय गॉड, फर्स्ट टाइम कि पहिलो पटक? एउटै त होइन होला, फर्स्ट टाइम कि पहिलो पटक रे? फर्स्ट टाइम कि पहिलो पटक? हेलो नमस्कार, नमस्कार अञ्चलजी, नमस्कार, नमस्ते नमस्ते, कति छ रहेछ है तल त्यस्तो राम्रो थियो, घाम लाग्यो गाडी बुझाएर हामी पनि माथि जानुलाई जाडोलाई झन् जाडो भयो ओहो बा अक्षरजी ल ठिक छ बधाई छ सुनै हो।